कांग्रेस नेता कृष्ण सिटौला पक्षधर तरुण दलका नेताले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्धारित समयमा महाधिवेशन गराउनुपर्ने माग गरेका छन्। तरुण दलका केन्द्रीय सदस्य नारायण प्रसाद भट्टराईले महाधिवेशन रोक्न विभिन्न बहाना निकालेर षड्यन्त्र गरेको आरोप लगाए। हामी चाहन्छौँ विधिसम्मत ढङ्गले निर्धारित समयमा महाधिवेशन हुन सकोस्। भागभण्डाको नाममा जालझेलको नाममा कुनै षड्यन्त्र र प्रपञ्च रचना गरेर नेपथ्य पछाडिबाट पर्दा पछाडिबाट तरुण दलमा आफ्नो नियोजित स्वार्थ सिद्ध गर्ने यदि कसैले नियत राख्नुभएको छ भने हामी खबरदार भन्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, हेरेका छौँ त्यो कसैको सपना हामी साकार हुन दिने छैनौँ। उनीहरूले केही नेतृत्वले निर्वाचन भाँडेर टिके प्रथामा जाने चिन्ताले आफूहरू निराश भएको गुनासो गरे। यसअघि शनिबार रामचन्द्र पौडेल पक्षधर केन्द्रीय सदस्यले सबै जिल्लामा विधिवत महाधिवेशन नगराई महाधिवेशन गर्न खोजेको भन्दै आपत्ति जनाएको थियो।